गुड मर्निङ अल अफ यु। सो आजदेखि हामी यो पार्टदेखि नै चाहिँ हामी बुटस्ट्र्याप र पिएचपीलाई चाहिँ कसरी एकअर्कामा लिङ्क गरेर हामी प्रोजेक्ट बनाउँछौँ भन्ने कन्सेप्टमा गइरहेका छौँ। सो लास्ट टाइम हामीले चाहिँ बुटस्ट्र्यापको बारेमा नम्बर अफ भिडियोजहरू चाहिँ हामीले सिकिसकेका छौँ होइन। यदि तपाईँले हेर्नुभएको छ भने चाहिँ मेरो बुटस्ट्र्याप प्ले स्टोरमा गएर त्यहाँ भएको एराउन्ड 54वटा भिडियोहरू चाहिँ हेर्नु होला। बुटस्ट्र्यापको बारेमा मैले भिडियोहरू बनाएको छु, त्यो हेर्नु होला। त्यसपछि मात्र यो प्रोजेक्ट सियुआरडी प्रोजेक्ट हामी गर्छौँ। आज फर्स्ट पार्ट सियुआरडी प्रोजेक्टको हामी जसमा चाहिँ हामी इन्टिग्रेट गर्छौँ पिएचपी र बुटस्ट्र्याप चाहिँ इन्टिग्रेट गर्छौँ है त। त्यसको लागि फर्स्टमा हामी ज्याम्पमा जान्छौँ है त। सी ड्राइभमा मैले ज्याम्प इन्स्टल गरेको छु। यदि तपाईँले ज्याम्प इन्स्टल गर्न आउँदैन भने योभन्दा अगाडिको भिडियो ज्याम्प हाउ टु इन्स्टल ज्याम्प भन्ने भिडियो छ, त्यो हेर्नु होला। सो एसटी डक्समा गएर मैले नयाँ फोल्डर बनाएँ। नयाँ फोल्डरको नाम त्यो थियो हाम्रो टेस्ट। सो टेस्ट भन्ने एउटा फोल्डर बनाएँ। अब मैले के गर्छु भन्दाखेरि त्यो फोल्डर चाहिँ मैले सबलाइन टेक्स्टबाट ओपन गर्छु। मैले यहाँनिर गएर फाइलमा गएर ओपन फोल्डरमा क्लिक गरेँ भने म सी ड्राइभमा गएर ज्याम्पमा गएर त्यसपछि एसटी डक्समा गएर त्यो फोल्डर अघि हामीले भर्खर बनाएको टेस्ट भन्ने फोल्डरलाई मैले सिलेक्ट गरेर यहाँनिर सिलेक्ट फोल्डरमा क्लिक गर्छु। त्यसपछि आएर हामीलाई यो पछाडिको चाहिँ यो चाहिएन। सो यो चाहिँ हाम्रो फोल्डरको चाहिँ हाम्रो यहाँनिर एपियर भयो होइन। एभ्री टाइम तपाईँले प्रोग्रामिङ गर्दाखेरि लास्ट टाइम जुन तपाईँले प्रोग्राम गर्नुभएको त्यो फोल्डर चाहिँ ओपन हुन्छ सबलाइन टेक्स्टमा चाहिँ। सो यहाँनिर चाहिँ हामीले फर्स्टमा चाहिँ ओके राइट क्लिक गरेर नयाँ फाइल बनाएँ। यसलाई मैले सेभ गरेँ। के भनेर सेभ गरेँ भन्दाखेरि index.html भनेर सेभ गरेँ मैले, अथवा index.html नगर्निकन अहिले हामी प्रोग्रामिङ गर्नु लागु भएर मैले के गरेँ त PHP है त index.php गरेँ। सो यसमा HTML गरेँ मैले। अब यो PHP प्रोजेक्ट भनेर मैले फाइलको नाम दिएँ। सो यसमा चाहिँ फर्स्टमा हामी बुटस्ट्र्याप लिङ्क गर्नुपर्ने हुन्छ। सो त्यसको लागि मैले के गरेँ भन्दाखेरि डाइरेक्ट मैले बुटस्ट्र्यापको चाहिँ सिडिएन लिङ्क युज गरेर पनि हुन्छ, अथवा मैले बुटस्ट्र्याप डाउनलोड गरेर त्यसको फाइलबाट युज गरेर पनि हुन्छ है त। सो मैले के गर्छु भन्दाखेरि बुटस्ट्र्याप पहिला डाउनलोड गर्ने। ओके गेट बुटस्ट्र्यापमा डाउनलोड गरेर गेट स्टार्टमा गएर मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ हाउ टु डाउनलोड एन्ड हाउ टु लिङ्क द बुटस्ट्र्याप फाइल भनेर सिकाएको पनि छु। डाइरेक्ट अहिले चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि सिडिएन लिङ्क युज गर्छु। यसको लागि मैले यहाँनिर टपमा यो सिएसएसको लिङ्क दिएको छ, यसलाई मैले कपी गरेँ। कपी गरेर मैले के गरेँ भन्दाखेरि हाम्रो फाइलको हेडर पार्टमा गएर हेडर पोर्सनमा गएर मैले यसलाई कन्ट्रोल भी गरेँ, पेस्ट गरिदिएँ। त्यसै गरी हामीले जाभास्क्रिप्ट पनि चाहिने भएको भएर मैले के गरेँ यसलाई पनि जाभास्क्रिप्ट बन्डललाई मैले कपी गरेँ। त्यसपछि आएर हाम्रो फाइलमा यसलाई बडी लास्टमा गएर मैले यसलाई प्रिन्ट गरिदिएँ, सरी पेस्ट गरिदिएँ है त। सो हामीसँग यो चाहिँ के हो त, दिस इज द कमेन्ट आउट गरौँ। कन्ट्रोल अनि स्ल्यास गर्नुभयो भने चाहिँ कमेन्ट आउट लेखिन्छ। लिङ्क अफ बुटस्ट्र्याप 5 भनेर मैले लिङ्क गरेँ है त। बुटस्ट्र्याप 5 चाहिँ लिङ्क गरेको छु मैले, यहाँनिर देखिरहेको छ बुटस्ट्र्याप 5.1.0 को मैले लिङ्क गरेँ। त्यसपछि मैले के गरेँ भन्दाखेरि एउटा मेनु ल्याएँ मैले है त। मेनु ल्याएँ, बडीमा एउटा मेनु ल्याउँ, त्यो पनि गेट बुटस्ट्र्यापमा हामीलाई दिएको छ। मैले यहाँ नेपबार भनेर नेपबार सर्च गरेँ मैले। सो नेपबार भनेर आइरहेको छ। जस्ताको जस्तै मैले केही पनि गर्दैन, कपी मात्र गर्छु यहाँबाट। सो यहाँ तलपट्टि गएर यो नेपबारको यो मलाई मन पर्यो, यो नेपबार भन्ने, यसलाई मैले क्लिक गरेँ। कपी भएपछि यो कहाँ आयो त भन्दाखेरि यसमा गएर मैले कन्ट्रोल बडीमा चाहिँ मैले यसलाई के गरिदिएँ, पेस्ट गरिदिएँ है त। ठिक छ, बडीमा मैले यसलाई पेस्ट गरेँ, नेपबार हालेर के गरेँ त पेस्ट गरिदिएँ। सेभ गरौँ। अब एकचोटि ब्राउजरमा गएर हेरौँ। हाम्रो लोकल होस्ट /टेस्ट भन्ने हामीले फोल्डर बनाएको थियौँ होइन। सो फर्स्ट फाइल जुन चाहिँ ओपन हुन्छ त्यो चाहिँ हाम्रो के हो त इन्डेक्स फाइल हो। सो हामीले त्यही भएर index.php बनाएको छ। सो यसरी चाहिँ हाम्रो यो मेनु बार चाहिँ आएको छ। सो यसमा जाभास्क्रिप्टले काम पनि गरिरहेको छ। यदि हामीले यहाँ तलपट्टि हामीले जाभास्क्रिप्ट लिङ्क नहालेको भए त्यसले काम गरेन थियो। ओके यहाँसम्म गऱ्यो। अब यो भित्र चाहिँ हामी केही कुराहरू चाहिँ यहाँनिर लेख्छौँ होइन, केही कुराहरू चाहिँ यहाँनिर डिस्प्ले गर्छौँ। थोरै कुराहरू एउटा जे भयो नि, यहाँनिर मैले के गरेँ div.container कन्टेनर क्लासले यो बुटस्ट्र्याप क्लास हो। यसमा मैले पी ट्याग लिएँ, यसमा LOREM भनेर एउटा प्याराग्राफ लिएँ मैले है त, सानो प्याराग्राफ लिएँ मैले। सो यो चाहिँ हाम्रो के भयो त बडीको पार्ट भयो है त। यो बडीको पार्ट, यो तलको चाहिँ हाम्रो फुटरको पार्ट होइन, यो माथिको चाहिँ हाम्रो के भयो त मेनुको पार्ट भयो। सो योसम्म हामीले पहिलाको प्रोग्रामहरूमा पनि गरेका थियौँ। तर आज हामी चाहिँ के गर्छौँ, यही कुरालाई चाहिँ हामी के गर्छौँ ब्रेकडाउन गर्छौँ है त। सो मैले टेस्ट भन्ने फोल्डरमा गएर राइट क्लिक गरेँ, नयाँ फोल्डर
न्यू फोल्डरमा क्लिक गरेँ मैले। यसमा मैले PARTS पार्ट्स भन्ने एउटा फोल्डरको नाम हालेँ। हेर्नुहोस् है के गरेँ भन्दाखेरि टेस्ट भन्ने भित्र एउटा पार्ट्स भन्ने फोल्डर छ। त्यो पार्ट्स भन्ने फोल्डरभित्र अब मैले फाइल बनाएँ, नयाँ बनाएँ फाइल, एउटा नयाँ फाइल बनाएँ। यसलाई सेभ गरेँ, यसलाई HEADR हेडर डट PHP भनेर फाइल सेभ गरेँ। त्यसै गरी यसमा अर्को फाइल बनाएँ मैले फुटर भनेर, यसलाई पनि सेभ गरेँ मैले FOOTER फुटर डट PHP भनेर मैले दुवैलाई सेभ गरेँ। अब के गर्ने भन्दाखेरि इन्डेक्स भन्ने फाइलको पार्टहरू लिएर गएर म के गर्छु त त्यसमा हाल्छु। त्यो न्याप बार छ, न्याप बार भन्दा माथिको पार्ट मैले सबै के गरेँ कन्ट्रोल X गरेर कट गरेँ र सेभ गरेँ। यो चाहिँ कहाँ लगेर राखेँ त भन्दाखेरि हेडर सेक्सनमा लगेर मैले कन्ट्रोल V गरिदिएँ यसलाई है त। त्यसै गरी तलपट्टिको हाम्रो यो स्क्रिप्ट भन्दा तलपट्टिको यो पार्टलाई मैले के गरेँ यहाँ पनि कट गरिदिएँ र यसलाई कहाँ गरेर लगाएर त फुटरमा लगाएर राख्दै र सेभ गरेँ। कन्ट्रोल S गर्न चाहिँ नबिर्सिनु होला। हरेक फाइलमा तपाईँले कन्ट्रोल V गरिसकेपछि यु हेभ टु प्रेस द कन्ट्रोल प्लस S, त्यसले गर्दाखेरि चाहिँ सेभको काम गर्छ। अब हेरौँ त यो हाम्रो इन्डेक्स फाइल हो। यसरी आउटपुटमा हेरौँ, रिफ्रेस गरेँ, सो के आइरहेको जस्ट टेक्स्ट मात्र आइरहेको छ होइन। यहाँ बुटस्ट्र्यापको मेनुहरू पनि केही आएको छैन। अब त्यसको लागि हामीले PHPमा एउटा फङ्सन छ इन्क्लुड भन्ने। सो PHP ओपन एन्ड क्लोज गरेँ मैले, काम गरेन। त्यो गरेँ नगरेको भए चाहिँ यहाँ भ्यूमा गएर सिन्ट्याक्समा गएर HTMLमा छ यो, यसलाई चाहिँ PHPमा लग्नुभयो भने चाहिँ PHPमा लग्नुभयो भने चाहिँ अब तपाईँले PHP र ट्याप गर्नुभयो भने चाहिँ PHPको ओपनिङ र क्लोजिङ हुन्छ। सो यसमा चाहिँ मैले के गरेँ इन्क्लुड गरेँ है त। इन्क्लुड हाम्रो फोल्डरको नाम पहिला के छ PARTS पार्ट्स भन्ने फोल्डरभित्र हेडर HEADER हेडर डट PHP भन्ने फाइललाई मैले इन्क्लुड गरेँ। लास्टमा सेमिकोलन हाल्नै पर्छ है त। लास्टमा चाहिँ के गरेँ कन्ट्रोल S गरेँ मैले। अब यसरी हेरौँ त हाम्रो रिफ्रेस गरेर हेरौँ। ओके अब हाम्रो यहाँ तल माथिपट्टि के आएको छ त मेनु आएको छ। अब मैले मिनिमाइज गरेँ। अब यहाँ क्लिक गर्दाखेरि केही पनि भइरहेको छैन, किन भन्दाखेरि हामीले जाभास्क्रिप्ट लिङ्क गरेको छैन। जाभास्क्रिप्टहरू केमा छ त भन्दाखेरि फुटरमा छ। यहाँनिर गएर मैले के गरेँ त PHP ओपन एन्ड क्लोज गरेँ। त्यसपछि इन्क्लुड यहाँ पनि अथवा रिक्वायर्ड वान्स गर्दा पनि हुन्छ है। REQUI एउटै हो रिक्वायर _वान्स है त। रिक्वायर वान्स गर्दा पनि हुन्छ। जस्तै पार्ट्सभित्र हाम्रो के छ फुटर डट PHP है त। रिक्वायर वान्स गर्दा पनि यो रिक्वायर REQUIR रिक्वायर वान्स। सो रिफ्रेस गरेँ अहिले। अब हेर त यो जाभास्क्रिप्टले काम गरिरहेको छ है त। ठिक छ, कि त हामीले इन्क्लुड गर्नु पऱ्यो कि त हाम्रो रिक्वायर _1 गरेर यसलाई पनि अब इन्क्लुडै गरिदिउँ, एउटै गरिदिउँ। इन्क्लुडै गरिदिएँ मैले अहिलेको लागि। मैले भन्न खोजेको चाहिँ रिक्वायर गर्दा पनि हुन्छ, सरी रिक्वायर वान्स गर्दा पनि हुन्छ अथवा इन्क्लुड गर्दा पनि हुन्छ भन्नु खोजेको। सो यसरी चाहिँ हाम्रो के भयो त भन्दाखेरि अब चाहिँ हाम्रो के छ त एउटै पेजमा हामीले मल्टिपल पेज बनाउनु छ भने चाहिँ मानौ कुनै एउटा फाइल बनाएँ मैले है त। कुनै एउटा फाइल बनाएँ अब भनौँ न एउटा। ओके अब मैले के गर्छु एउटा नयाँ फाइल बनाएँ। यसलाई मैले के गरेँ त स्टुडेन्ट सेभ गरेँ। यसलाई मलाई स्टुडेन्ट स्टुडेन्ट डट एड डट PHP भनेर फाइल बनाएँ है त। त्यसपछि अर्को पनि एउटा फाइल बनाएँ मैले, सेभ गरेँ स्टुडेन्ट डट लिस्ट डट PHP भनेर फाइल बनाएँ अर्को पनि। ठिक छ, सो दुवै फाइलमा हामीले चाहिँ PHP त्यो इन्क्लुड गर्नै पऱ्यो, हेडर र फुटर इन्क्लुड गर्नु पऱ्यो। इन्क्लुड के गरेँ मैले भन्दाखेरि पार्ट्सभित्र हेडर डट PHP होइन सेमिकोलन दिएँ। यसलाई फेरि डुप्लिकेट बनाएँ मैले Ctrl+Shift+D गरिदिएँ। यहाँनिर फुटर हालिदिएँ FOOTER फुटर डट PHP र Ctrl S गरिदिएँ। Ctrl A गरेँ, कपी गरेँ, लिस्टमा पनि मैले त्यही कुराहरू लगाएर सेभ गरिदिएँ है त। सो अब यहाँ चेन्ज गरौँ त मेनुमा गएर अलिकति चेन्ज गर्दा हुन्छ। मेनुमा गएर यहाँनिर तलपट्टि एउटा मैले के गरिदिएँ भन्दाखेरि ड्रप डाउनमा चाहिँ मैले स्टुडेन्ट स्टुडेन्ट भनेर मैले नाम लेखेँ। त्यसपछि यहाँ चाहिँ एड स्टुडेन्ट र स्टुडेन्ट्स लिस्ट भनेर लेखेँ। यहाँ स्टुडेन्ट्स लिस्ट, यहाँ चाहिँ एड स्टुडेन्ट भनेर एड दुईवटा मैले बनाएँ। अब यसकोमा चाहिँ नाम दिउँ।
लिङ्क गरौँ। यहाँ फर्स्टमा चाहिँ हाम्रो लिस्टको लागि के त पिएचपी डाइरेक्ट पिएचपी नगरिकन इन्डेक्स हाम्रो के छ फाइलको नाम के छ अरे स्टुडेन्ट डट एड सो लिस्टको चाहिँ लिस्ट डट पिएचपी। त्यसै गरी एडमा चाहिँ हाम्रो के छ भन्दाखेरि स्टुडेन्ट डट एड डट पिएचपी। सो यहाँ क्यापिटल एस भएको रहेछ, एकदमै ख्याल गर्नुपर्ने हुन्छ, केस सेन्सिटिभ हुन्छ यो। त्यसपछि आएर हाम्रो होममा पनि चेन्ज गरौँ। होममा पनि यसलाई मैले इन्डेक्स पिएचपी गरिदिएँ होइन, अरू केही चाहिँ छैन। ओके न्याप बारमा पनि यहाँ पनि न्याप बारमा पनि यहाँनिर मैले इन्डेक्स डट पिएचपी गरिदिएँ। यसमा चाहिँ सियुआर न्याप कुरामा चाहिँ सियुआरडी क्रिएट अपडेट रिड एन्ड डिलिट हामी प्रोजेक्ट गर्छौँ, त्यही भएर मैले सियुआरडी प्रोजेक्ट नाम दिएँ। अब हेरौँ रिफ्रेस गरेँ मैले। सो अहिलेको लागि हाम्रो यहाँ स्टुडेन्ट भनेर आएको छ, स्टुडेन्टको लिस्ट होइन, त्यसपछि आएर स्टुडेन्टको एड। सो त्यो फाइलमा हामीले के गरेको त मेनु अटोमेटिक आइरहेको छ, किनकि हाम्रो टपमा चाहिँ के गरेको भन्दाखेरि हामीले इन्क्लुड गरेको भएर त्यसरी चाहिँ आएको। अब हामी एउटामा जाउँ, यसमा गएर एड स्टुडेन्टमा गएर यो एड स्टुडेन्टमा चाहिँ हामी एउटा फर्म डेभलप गरौँ है त। स्टुडेन्टको चाहिँ हामी के गरौँ त एउटा फर्म डेभलप गरौँ है त्यसमा चाहिँ, ठिक छ। सो त्यसको लागि हामी कहाँ जाउँ त भन्दाखेरि स्टुडेन्ट डट एडमा गएर यसमा गएर है त यसको बडी पार्टमा गएर यहाँनिर मैले के गरेँ डिआइभी डट CONTAINER कन्टेनर भनेर क्लास हालेँ एउटा, ठिक छ। यसमा चाहिँ सो यसमा चाहिँ अब एउटा हेडिङ दिएँ मैले S2 भनेर हेडिङ दिएँ एड स्टुडेन्ट है त। सेभ गरौँ गएर आउटपुटमा हेरौँ, यसरी रिफ्रेस गरेँ। ओके एड स्टुडेन्ट भनेर आएको छ यहाँनिर, ठिक छ। अब यसलाई चाहिँ हामी यहाँनिर फर्म डेभलप गरौँ, ठिक छ। यहाँनिर एउटा मैले FORM फर्म भनेर क्लास ओके फर्म कन्ट्रोलर भनेर हालिदिएँ मैले क्लासमा। ओके त्यसपछि आएर यहाँनिर भित्र अब एउटा डेभलप गरौँ फर्म। फर्स्टमा डिआइभी डट इनपुट अथवा डाइरेक्ट मैले यो फर्म चाहिँ हाम्रो यताबाट कपी गरेर पनि हुन्छ, त्यहाँ हाम्रो गेट बुटस्ट्र्यापमा फर्म डेभलप दिएको छ। डाइरेक्ट मैले सजिलोको लागि फर्म भनेर यहाँनिर मैले क्लिक गरेँ। त्यसपछि आएर यहाँ इनपुट ग्रुप भन्ने छ त्यसमा क्लिक गरेर मैले एउटा यो माथिको टपको यो मैले कपी गरेँ। कपी गरेर के गर्छु त भन्दाखेरि हामीलाई यहाँनिर चाहिँ मैले के गरेँ यसलाई कन्ट्रोल V गरिदिएँ है त। त्यो फर्मलाई मैले के गरिदिएँ V गरिदिएँ। अब हेरौँ त हाम्रो यहाँनिर फर्म एउटा आउँछ, यसरी चाहिँ हाम्रो यो फर्म आयो। अब यो फर्मलाई चाहिँ अलिकति हामी मिलाउँ, यो म्यानेज गरौँ यो अलिकति। सो यहाँनिर हेरौँ त फर्स्टमा हामीसँग ओके यहाँनिर हामीलाई के चाहियो भन्दाखेरि स्टुडेन्टको नेम चाहियो। सो @ भएको ठाउँमा चाहिँ मैले नेम बनाइदिएँ। त्यसपछि फुड प्लेस होल्डर होइन, सो यहाँनिर गएर मैले यसलाई पनि हटाइदिएँ है त। सो यहाँनिर चाहिँ मैले के गरेँ फर्स्ट नेम भनेर हालिदिएँ यसमा। त्यसपछि यसलाई फुल नेम गरौँ, फुल नेम गरिदिएँ मैले। ओके यसैमा अब के गरेँ मैले CTRL-SHIFT-D तीनटा गरेँ, यो फर्स्ट नेम मिडल नेम एन्ड लास्ट नेम तीनटा गरेँ मैले। अब रिफ्रेस गरेर हेरौँ। सो फर्स्ट नेम मिडल नेम एन्ड लास्ट नेम आएको छ यसरी। सेकेन्डमा हाम्रो के हालौँ भन्दाखेरि जेन्डर हालौँ है त। सेकेन्डमा जेन्डर हालौँ। त्यसपछि ओके यो हटाइदिएँ मैले, सेकेन्डको चाहिँ यो हटाइदिएँ मैले। सो यहाँनिर चाहिँ मैले के गरेँ फेरि स्पान युज गरेँ मैले। यहाँनिर चाहिँ मैले के लेख्थेँ GENDER जेन्डर भनेर लेख्थेँ। यसकोमा पनि एउटा क्लास हालिदिउँ, क्लास हाम्रो इनपुट ग्रुप टेक्स्ट है त। आउटपुट हेरिहालौँ, जेन्डर भन्ने आएको छ। त्यसपछि यसको मुनि चाहिँ हामीलाई रेडियो बटन चाहियो, ठिक छ। त्यसपछि मैले के गरेँ भन्दाखेरि त्यसपछि मैले इनपुट हामीसँग रेडियो बटन चाहियो। अब त्यसको लागि रेडियो भनेर हालेँ। नेममा मैले केही पनि हालिनँ, मैले ओके नेममा मैले जेन्डर भनेर हालेँ, GEND ओके जेन्डर हालेँ नेममा, स्मल जी नै हालिदिउँ यो। त्यसपछि भ्यालु मेल हालिदिएँ।
त्यसपछि यसलाई पनि ओके एकछिन आउटपुट हेरौँ कस्तो आउँदो रहेछ। रिफ्रेस गरेँ मैले। ओके यहाँनिर रेडियो बटन चाहिँ आयो। अब यसलाई म्यानेज गरौँ अलिकति। यसलाई चाहिँ हामी के गरौँ, यहाँबाट एउटा क्लास लियौँ, डिआइबी भन्ने एउटा क्लास लिएँ मैले। त्यो भित्र चाहिँ मैले के गरेँ त भन्दाखेरि यसलाई लगेर हालिदिएँ। यो डिआई भन्ने क्लास क्रिएट गरेँ, सरी डिप क्रिएट गरेँ, यसमा लगेर यसलाई मैले के गरिदिएँ, पेस्ट गरिदिएँ। अब यसमा एउटा क्लास हाल्यौँ है त, यसमा पनि एउटा क्लास हालिदिएँ मैले, डिआईमा पनि एउटा क्लास हालिदिएँ। क्लासको नाम के हालेँ त, इनपुट ग्रुप टेक्स्ट भनेर हालिदिएँ। र अर्को यसको बिजी ड्यास लाइट पनि हालिदिएँ यसमा है त, LIGST लाइट पनि हालिदिएँ। र इनपुटको पनि हामीले क्लास हाल्नुपर्छ, यहाँ क्लास हालिदिउँ, क्लास फर्म ड्यास चेक इनपुट भन्ने क्लास हालिदिएँ मैले है त। सेभ गरौँ, एकचोटि रिफ्रेस गरेँ। सो हाम्रोसँग यहाँनिर आएको छ। अब यसमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि अझै यसमा चाहिँ मैले यहाँनिर एउटा के दिएँ भन्दाखेरि SPAN स्पान भनेर मैले क्लास लिएँ। यसमा चाहिँ मेल भनेर हालिदिएँ। हेरौँ त आउटपुट के आउँछ हाम्रो। सो मेल भनेर आएको छ यहाँनिर, ठिक छ, मेल भनेर आएको छ। त्यसपछि आएर यहाँनिर मैले एउटा क्लास ठ्याक्कै त्यो मेल चाहिँ टाँसिएर आएको थियो, त्यही भएर यसो दुईवटा बनाउँ पहिला। यसलाई पनि कपी गरेँ मैले, कन्ट्रोल फ्री गरिदिएँ, यसलाई चाहिँ फिमेल, यहाँ भ्यालुमा पनि हामीले के गरिदियो त, FEMALE फिमेल। रिफ्रेस गरौँ एकचोटि। सो मेल र यहाँ के आयो त, मेल र फिमेल यसरी पनि आएको छ। अब यो मेल र फिमेल यसरी टाँसिएर आएको छ, अलिकति स्पेस हालिदिउँ। यहाँनिर चाहिँ मैले एउटा क्लास एउटा चाहिँ के गरेँ, यसमा मार्जिन एक्स क्लास थपिदिउँ, एउटा MX मार्जिन एक्स एक्सिसमा चाहिँ मैले के गरेँ त, 2 गरिदिएँ। सो यही कपी गरेर यसमा पनि मैले मार्जिन 2 गरिदिएँ, यसमा पनि एक्स एक्सिस 2 गरिदिएँ मैले। रिफ्रेस गरौँ। सो अब चाहिँ यहाँनिर स्पेस भएर आएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर ट्याक्क। अब चाहिँ हाम्रो डिफल्टमा एउटा चाहिँ सिलेक्ट गरौँ है त। डिफल्टमा चाहिँ मेललाई चाहिँ के गरेँ, यहाँनिर आएर मैले एउटा चेक्ड भन्ने शब्द हाल्दै, त्यसपछि डिफल्टमा के हुन्छ, यो आफै लोड हुन्छ, मेल चाहिँ लोड भएको छ, ठिक छ। सो यसरी यो हो। अर्को हाम्रो चाहिँ एउटा यहाँ के हाल्यौँ त अर्को भन्दाखेरि ओके यसैमा एउटा डेट अफ बर्थ पनि हालिदिउँ है त। सो त्यसको लागि पनि मैले एउटा के गर्छु भन्दाखेरि यो मेल फिमेल भयो, यो तलको पार्ट मैले सबै मेटाइदिएँ, यो मैले यो मेटाइदिएँ मैले सबै। अब यसमा गएर मैले के गर्छु त भन्दाखेरि यसमै क्लोजिङ भन्दा अगाडि यहाँ गएर मैले के गर्छु, डिआइभी अथवा SPAN स्पान भन्ने ओपन गर्छु। यसमा चाहिँ मैले डेट अफ बर्थले यसमा क्लास र हामीले जहिले पनि बुटस्ट्र्यापमा अलवेज वी हेभ टु युज द क्लास हाल्दै मैले क्लासको नाम के त, इनपुट ग्रुप टेक्स्ट भनेर हालिदिएँ। त्यसपछि आएर यहाँभित्र मैले के लिएँ, इनपुट लिएँ। इनपुटमा पनि मैले के लिएँ, टाइपमा चाहिँ डेट लिएँ। यसको क्लास हालिदिउँ। क्लास मैले के लेखिदिएँ, फर्म चेक इनपुट भनेर लिइदिएँ। यसो सेभ गरेर आउटपुट हेरौँ, रिफ्रेस गरेँ मैले। सो यहाँनिर हाम्रो ओके इनपुट हामीले डेट लिएका थियौँ, डेट अफ बर्थ आइरहेको छ, यहाँ मिस्टेक कहाँनिर गयो हेरौँ त एकचोटि। इनपुट टाइपमा डेटमा हाम्रो फर्म चेक इनपुट, यहाँ चाहिँ फर्म कन्ट्रोल हुनुपर्ने, फर्म चेक इनपुट हुन्छ, त्यही भएर मिस्टेक भयो लाग्छ मलाई। सो अब यहाँ हेर्नु त तपाईँले डेट पनि यहाँनिर डेट पनि आयो। यसमा क्लिक गऱ्यो भने चाहिँ क्यालेन्डर आउँछ यसमा, ठिक छ। यसैमा अझै हामी एउटा थपिदिउँ यसमा। यहाँनिर यसलाई नै कपी गरेँ मैले, यसलाई कपी गरेर कन्ट्रोल C गरिदिएँ र यहाँनिर कन्ट्रोल V गरिदिएँ है त। यसमा डेट अफ बर्थको
को ठाउँमा चाहिँ मैले के गरिदिएँ त भन्दाखेरि कन्ट्याक्ट नम्बर है त कन्ट्याक्ट नम्बर हाल्दिएँ र यहाँ टाइपमा पनि मैले के गरिदिएँ नम्बर मात्र जस्ट नम्बर मात्र हाल्दिएँ ताकि कन्ट्याक्ट नम्बरमा अल्फाबेटहरू नआओस् भनेर ठिक छ। सो माथिको यो हटाइदिएँ मैले यो डबल आइरहेको छ यो फर्म कन्ट्रोल फर्म मात्र हाल्दै यसमा डबल एरो आइरहेको छ सो त्यही भएर मैले त्यो पनि हटाइदिएँ। सो ओके यो कस्तो लागिरहेको छ यो फर्म है तिमीहरूले पनि यो टाइम हामीले प्यारलली गर्दाखेरि चाहिँ सजिलो हुन्छ अझै पनि है त। सो प्यारलली है म सँगसँगै गर्दा हुन्छ भिडियोलाई पज गरेर सँगसँगै गर्दा पनि हुन्छ है त म सँगसँगै गर्दा पनि हुन्छ यो चाहिँ। जेन्डरमा चाहिँ हाम्रो इनपुट ग्रुप जेन्डरमा चाहिँ किन यो आएन भन्दाखेरि ग्रुप टेक्स्ट यसमा आइडी एउटा दिउँ कि आइडीमा चाहिँ मैले माथि हाम्रो टपमा चाहिँ हाम्रो एउटा लाइन आउनुपर्ने आउँदै आएन। ओके ठिक छ त्यहाँ पछि मिलाउँदा होइन अथवा यो फर्म हालेर हो कि हामीले फर्म चाहिँ अलिक हटाइदिएर हेर्नु कि यहाँनिर हाम्रो लाइन आउनुपर्ने उस यसमा त्यो तर आएन। ओके ठिक छ। सो हामीले काहीँ न काहीँ त त्यो कोड मिस गरेर जस्तो लाग्छ मलाई। मेल फिमेलमा यो ओपनिङ क्लोज भयो यहाँ त्यसमा आइरहेको छ डिआइबी इनपुट यसमा एउटा मैले एउटा बोर्डर हालिदिउँ यसमा बिओआर ओके बोर्डर हालिदिउँ त यो यसमा लाइन आएन। सो अर्कोमा पनि बोर्डर हालिदिएँ मैले टुमा बोर्डर हालिदिएँ यसमा पनि बोर्डर हालिदिएँ त्यसपछि आएर यसमा पनि बोर्डर दुवैमा बोर्डर हालिदिएँ त्यसमा माथि हाम्रो लाइन नआएको भएर ओके अब चाहिँ हाम्रो ठ्याक्क आएको छ। ल हेर्नु सक्नुहुन्छ यो राम्रो भएको छ। अब जुम गरेको भएर यस्तो आएको ओके अब 100मा लगेँ मैले। त्यसपछि आएर अर्को मैले अब एकाडेमिक इन्फर्मेसनहरूको लागि पनि एउटा बनाएँ मैले यहाँनिर गएर सरी अब यसको मुनि चाहिँ मैले हाम्रो फर्म चाहिँ ओके फर्म बनाएको थिएँ हामीले कट गरेँ मैले यसलाई लास्टमा राख्दै। अब यहाँनिर ल र एकाडेमिकको लागि है त अब एलएबिइएल लेभल भनेर हालेँ मैले यहाँनिर यहाँ चाहिँ एकाडेमिक एसिएडिइएमआइसी एकाडेमिक इन्फर्मेसन तपाईँले आफ्नो तरिकाले चाहिँ यो डिजाइन गर्दाखेरि बेस्ट हुन्छ। सो यहाँनिर चाहिँ मैले के गरेँ एउटा क्लास हाल्दै यसमा पनि क्लासमा मैले के हालेँ फर्म ड्यास लेभल दिस अल आर द आई एम युजिङ इज द बुटस्ट्र्याप क्लास यो सबै बुटस्ट्र्याप क्लास हो फर्म एलएबिएल लेभल फर्म लेभल भयो होइन। त्यसपछि आएर यो पछाडि पनि मैले के गरेँ त भन्दाखेरि अघि जस्तै डिआइबी डट इनपुट ड्यास ग्रुप है त यसमा चाहिँ मैले के गरेँ एसपिएन स्पान भनेर लिएँ एउटा स्पानमा पनि हामीसँग स्पानमा मैले फर्स्टमा क्लास लिएँ कति क्लासको हो भनेर चाहिँ क्लास लिएँ यसमा चाहिँ मैले ड्रप डाउनको प्रयोग गर्छु है। सो यसमा मैले के गरेँ क्लास लिएँ यसमा क्लास अघि जस्तै इनपुट ग्रुप टेक्स्ट भयो। त्यसपछि आएर यसमा चाहिँ मैले एउटा रेडियो बटन भयो हाम्रो टेक्स्ट बक्स भयो नम्बर भयो। अब यसमा ड्रप डाउन गरौँ सेलेक्ट भन्ने सेलेक्टमा गएर सेलेक्टलाई ओपन एन्ड क्लोज गरेँ मैले। यसमा अप्सन्स ठिक छ यसमा मैले क्लास ONE1 है त्यसपछि यसको भ्यालु हालेँ यसमा भ्यालु 1 नै हालिदिएँ मैले नम्बर 1 हालिदिएँ र यसलाई चाहिँ डिफल्टमा के गरेँ त सेलेक्टेड गर्नलाई यसलाई डिफल्टमा यहाँनिर हामीसँग सेलेक्टेड भन्ने छ सेलेक्टेड भनेर डिफल्टमा यो 1 नै त्यहाँ डिस्प्ले हुन्छ। यसलाई कन्ट्रोल सिफ्ट डी गरेर यहाँ 2 TW2 त्यसपछि आएर THRE3 FOUR तपाईँले 10 सम्म गर्न सक्नुहुन्छ। यहाँ पनि मैले चेन्ज गरेँ यसलाई 2 गरेँ त्यसपछि यसलाई मैले 3 गरेँ र फोक्स क्लाससम्म अथवा एउटा मैले 5 सम्मै लगाउँ कन्ट्रोल सिफ्ट डी
FIV 5 यहाँनिर गएर मैले यसलाई 5 बनाएँ। ओके सेभ गरेँ। त्यसपछि क्लास हालौँ यसमा पनि। यसमा सेलेक्टमा हामीले क्लास हालेको छैन, क्लासमा पनि यसमा फर्म ड्यास सेलेक्ट FORM ड्यास SELE सेलेक्ट भनेर मैले यसुटी गरेको छु सेलेक्ट। अब एकचोटि आउटपुट हेरौँ। रिफ्रेस गरेँ मैले। सो हामीसँग यहाँ क्लास आयो 1 2 3 4 भनेर यसरी आएको छ, एकाडेमिक भनेर यहाँनिर पनि आएको छ। अब क्लास एड गरेपछि हामीले अर्को क्लासको के गरौँ त भन्दाखेरि ओके रोल नम्बर पनि एड गरिदिउँ। स्पान मैले यहाँनिर रोल नम्बर भनेर लेखिदिएँ मैले। यसमा पनि क्लास हालिदिउँ। दिज अल आर द क्लास आई एम युजिङ फ्रम द बुटस्ट्र्याप 5 क्लास हो क्लासमा। इनपुट टेक्स्ट युज गर्दै यसमा पनि ठिक छ। त्यसपछि आएर इनपुट युज गर्दै यसमा इनपुट ट्याप गर्नुभयो भने चाहिँ आउँछ। टाइपमा मैले के गरिदिएँ रोल नम्बर भनेपछि नम्बरै लेखिदिएँ मैले, अथवा टेक्स्टै लेख्दा हुन्छ, आजभोलि सेक्सन छुट्टै हुन्छ। त्यसपछि क्लास लेखौँ। यसको क्लासमा मैले के लेखिदिएँ भन्दाखेरि यसमा फर्म कन्ट्रोल है त। सो दुईवटा भयो यसमा। अझ एउटा क्लास सेक्सन पनि हाल्ने। एउटा सेक्सनको लागि मैले यही कपी गरेँ, सेक्सन पनि ड्रप डाउनमा गरा हुन्छ, मैले यसरी नै कपी गरेँ सेक्सनको लागि। कन्ट्रोल सी, यही कन्ट्रोल भी गर्दै मैले यसलाई चाहिँ यहाँनिर क्लास सेक्सनमा लेखिदिएँ। सेक्सन ए, सेक्सन बी, सेक्सन सी, सेक्सन डी, डीसम्म मात्र मैले 4वटा मात्र सेक्सन लेखेँ। 1 यहाँ पनि भ्यालुमा पनि हामीले के गर्यो त यो ए, यो बी, यो सी र यो डी। ओके यहाँ सेलेक्टेड चाहिँ सबैमा आएको छ। यो मैले हटाइदिएँ। यो एउटा मात्रै हामीले हाल्नुपर्छ सेलेक्टेड चाहिँ। यहाँ सबैमा आएको छ। अघि हामीले डुप्लिकेट गरेको भएर आएको होला। यहाँ पनि आइरहेको छ, माथि पनि हेर्नुहोस्। सो ल सेभ गरेँ। एकचोटि आउटपुटमा हेरौँ, एकचोटि रिफ्रेस गरौँ। सो क्लास, त्यसपछि सेक्सन अनि रोल नम्बर आएको छ। ओके त्यसपछि आएर अलिकति फ्यामिली डिटेल्स पनि हालौँ यसमा। यहाँनिर गएर मैले के गरेँ भन्दाखेरि फ्यामिलीको डिटेल्स अलिकति हाल्ने यसमा पनि। ओके यहाँनिर गएर कमेन्ट आउट गरेँ फ्यामिली डिटेल्स। ओके यसमा चाहिँ मैले फेरि के गरेँ भन्दाखेरि लेबलै लिएँ, फ्यामिली डिटेल्स ठिक छ। यसमा पनि एउटा क्लास लियौँ। हरेक ट्यागमा हामीले क्लास लिनुपर्ने हुन्छ, बुटस्ट्र्यापको क्लास। सो फर्म ड्यास लेभल, त्यसपछि आएर यो भिडियो चाहिँ हामी अघि जस्तै div डट इनपुट ड्यास ग्रुप, त्यसमा चाहिँ मैले ओके SPAN स्पान भनेर लिएँ। स्पानमा चाहिँ मैले फर्स्टमा फादर्स नेम है त। त्यसपछि यसमा क्लास हाल्दिउँ। क्लास हामीले बिर्सिनै भएन। इनपुट ड्यास ग्रुप टेक्स्ट, त्यसपछि आएर इनपुट लिनु पऱ्यो। इनपुटमा हाम्रो टेक्स्ट नै लिनु पऱ्यो। त्यसपछि क्लास हाल्नु पऱ्यो। क्लास हामीले फर्म ड्यास कन्ट्रोल भनेर हालिदिएँ यति है त। त्यसपछि आएर यसलाई नै मैले के गरेँ त कन्ट्रोल सी गरेँ, 3टा हालिदिएँ। अब यो कन्ट्रोल सी गरेँ। त्यसपछि कन्ट्रोल भी अकुपेसन फादरको यहाँ अकुपेसन पनि हालिदिएँ मैले। त्यसपछि फादरको कन्ट्याक्ट नम्बर अथवा मोबाइल नम्बर पनि नम्बरमा चाहिँ यहाँ मैले नम्बर लेखिदिएँ ठिक छ। एउटा भयो, यो फादर्सको लागि भयो। अब मदर्सको लागि चाहिँ यसलाई नै कपी गरेँ मैले, कन्ट्रोल सी गरेँ। त्यसपछि इन्टर गरेर कन्ट्रोल भी गर्दै यहाँनिर फादर्स नेम मदर्स नेम भनेर लेखिदिएँ। सेभ गरौँ। ओके अब यति भइपुग्छ होला हामीलाई यो फर्ममा। ओके सरी यहाँनिर हामीले एउटा मिस्टेक के गर्यो भन्दाखेरि यो
टप र माथि चाहिँ हाम्रो यहाँनिर एट्याच भएर आएको छ है। ओके यहाँनिर पनि एउटामा के गरेँ भन्दाखेरि यसमा चाहिँ मैले एउटा क्लास हालेँ, मार्जिन बटन हालिदिएँ मैले 3 किनकि त्यहाँ एट्याच भएर आएको छ। यहाँनिर हेर्नुहोस् एट्याच भएर आएको छ। सो मार्जिन बटन हालिदिएँ। सो फ्यामिली डिटेल्स भयो, यो पनि हेर्नु त यहाँ पनि मार्जिन बटन हालिदिउँ अलिकति। अथवा यहाँनिर गएर हाम्रो केमा भन्दाखेरि ओके यसमा पनि मैले यो ग्रुपमा पनि मार्जिन बटन 3 हालिदिएँ किनकि हाम्रो यहाँनिर टेक्स्ट नै छोएर आएको छ माथि नै। ओके स्पेस अलिकति भयो, ठिक छ। ओके अब हामीलाई बटन्स चाहियो, बटन 3टा हामीले बटन बनाउँ यसमा, 3-4वटा बटन्स बनाउँ यसमा। ओके यहाँनिर गएर मैले के बनाएँ भन्दाखेरि यहाँनिर पनि हामीसँग लास्ट हामीले पढेका थियौँ div.btn-group भन्ने छ, ठिक छ। btn ग्रुप यसमा इनपुट लिएँ मैले। इनपुट लिँदाखेरि मैले क्लासमा ओके टाइपमा मैले सबमिट लिएँ मैले। अथवा यसलाई इनपुट नलिकन यसलाई सबमिट नै SUB अथवा BUTTON बटन्स नै लिएँ मैले। बटन्समा चाहिँ मैले यसमा एड लिएँ, यसमा एउटा क्लास लिएँ। यसमा पहिला टाइप लिउँ, टाइपमा सबमिट अथवा BUTTON बटनै लिएँ मैले टाइपमा पनि। यसमा फेरि क्लास लिएँ मैले BTN अनि त्यसपछि BTN ड्यास ओके सक्सेस सक्सेस लिएँ मैले, हरियोमा आउँछ। त्यसपछि यसमा मैले अर्को एउटा लिएँ मैले, के लिएँ भन्दाखेरि HRF भनेर क्लास लिएँ मैले एउटा, ठिक छ। यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि BTN अनि BTN ड्यास वार्निङ भनेर लिएँ र यसलाई चाहिँ मैले के गरिदिएँ एक्जिस्ट भन्ने ओके एस्टिमेट लिएँ मैले। यसमा क्लास हालिदिउँ। सरी यहाँ है हामीले के गर्यो भन्दाखेरि यो क्लास हुनुपर्ने CLASS क्लास हाल्नुपर्ने हामीले HRF लिए। HREFमा चाहिँ हामीले HREFमा चाहिँ index.php भन्ने फाइलमा मुभ हुने गरी यसलाई मैले लिङ्क गरिदिएँ। यसरी आउटपुटमा हेरौँ, अहिले रिफ्रेस गरौँ यसरी। सो एक्जिस्टमा क्लिक गऱ्यो भने चाहिँ यो केमा जान्छ, होममा हैन। सो यो चाहिँ के आइरहेको छ, यसमा पनि अलिकति हाम्रो सेटिङ मिलाउँ। मार्जिन टपमा मैले के गरेँ त 4 हालिदिएँ किनकि त्यो एट्याच भएर आएको छ हैन। अब यसलाई चाहिँ मैले राइटमा लाउँ यहाँ हैन। सो त्यसको लागि हामीले के गरौँ, फ्लोट भन्ने छ हामीसँग क्लास, फ्लोट इन गऱ्यौँ है त। यो नयाँ आएको छ अहिले इन्ड। पहिला फ्लोट राइट लेफ्ट भन्ने थियो बुटस्ट्र्याप 4 मा, अहिले बुटस्ट्र्याप 5 मा चाहिँ स्टार्ट एन्ड इन भन्ने आएको छ। यसरी चाहिँ हाम्रो लेआउट बनायो हामीले। सो हामी नेक्स्ट क्लासमा यसबाट हामीले चाहिँ यो लेआउटमा अझै हामी काम गर्छौँ है त। आजलाई यति नै गरेँ मेरो युट्युब च्यानल चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। हस्।